कानून बदलियो, व्यवस्था बदलियो, कानून बदलियो, व्यवस्था बदलियो, तर अवस्था कहिल्यै बदलिएन। रीति संस्कार र संस्कृति बदलियो, तर निमुखा जनताहरूको दिन कहिल्यै बदलिएन। देशमा बेरोजगारी बढ्यो, न्याय हरायो, नियम सेलायो, अधिकार झनै लुग्यो। स्वदेशी युवाहरू विदेशी न बाध्य भए, गरिखाने अवसरहरू भएनन्। झनै सोझा निमुखा र बेसाहाराहरूको त कुनै औचित्य नै रहेन। धन्य मेरो देश, धन्य छ मेरो देशको कानून। मेरो कथा जस्तै 3 करोड नेपालीहरूको कथा व्यथा यस्तै होला जस्तो लाग्छ। यसै सम्झनामा वरिष्ठ लोकदेउडा गायक कलाकार दिपेन्द्र प्रसाद दाहालको यो प्रस्तुति यहाँहरूको माझ प्रस्तुत छ, नरह्यो घडेरी। पढ़ो खड़ेरी लागे गो जेठा को मैना, वे पढ़ो खड़ेरी नारायो खड़ेरी ना दियो भाभीले भागा नारायो रायो घडेरी। सुदैछु डाँडामाथि बुन्या घर माटाले लेस्दैछु, म पनि त्यस्तै छु, घर छैन घरबार छैन, म पनि त्यस्तै छु। त्यस्तै छु घर छैन घरबार छैन, म पनि त्यस्तै छु। पढेका गोदा कहिल्यै गाम पढ्दैन पढो, सेल पढेका गोदा उमेर भइगयो ज्यादा, मन भइगयो बगैन्या पानी, उमेर भइ ज्यादा, मन भइगयो बगैन्या पानी, उमेर भइगयो ज्यादा।
पाले पढायो भात खान्या कुन्या चाल बेचे बाबाले पढायो पिला झडायो बागी फुल फुलैन्या बेलाको पिला झडायो पिला झडायो बागी फुल फुलैन्या बेलाको पिला झडायो छैन खुट्टामा चपाइल छैन कल्टीमा सोझालाई काम छैन चट्टुको जमाना यो सोझालाई काम काम छैन चट्टुको जमाना यो सोझालाई काम छैन तै बग्दो भला जाइ नै गाइरो वै नै पाइरो तै बग्दो नातालाई ग्या फला नफुलिलाएकी डाली नातालाई ग्या फला लाग्या फला नफुलिलाए कि डाली नात लाग्या फला जिन्दगी कति दिन साचेर राखु बाजो यो जिन्दगी बाजो यो जिन्दगी कति दिन साचेर राखु बाजो यो